हेलो एभ्रिवान। आज चाहिँ मैले एसक्युएलको च्याप्टर 3 पढाउन गइरहेको छु। च्याप्टर 3 को टपिक चाहिँ हाम्रो कसरी फङ्सनको युजद्वारा आउटपुटलाई कस्टमाइज गर्न सकिन्छ होइन। हामीलाई चाहिने भनेको त आउटपुट हो नि त, रिजल्ट राइट टाइममा आउनु पर्यो नि हो। फङ्सनले अझ आउटपुटलाई कस्तो कस्टमाइज गर्न सकिन्छ होइन, आउटपुटलाई कतिको क्वालिटी दिन सकिन्छ फङ्सनले, त्यो चाहिँ आज हामी मेन फोकस हुन्छ। अब एउटा कुरा भन्छु, प्रोसिड्युर भन्ने छुट्टै पार्ट हो है। पिएलएसक्युएल भन्ने छुट्टै पार्ट हो, एसक्युएल भन्ने छुट्टै पार्ट हो। एसक्युएलको एक्सटेन्डेड भर्जन भनेर भन्छ क्या प्रोसिड्युरलाई। प्रोसिड्युर भनेको एसक्युएलको प्रोग्राम दिएको क्या, प्रोग्रामेटिकली पावर दिएको क्या एसक्युएललाई। अनि त्यो चाहिँ बल्ल प्रोसिड्युर हुन्छ। प्रोसिड्युरमा हामीले एउटा प्रोसिड्युर बनाउन सिक्छौँ भने फङ्सन बनाउन दिन्छौँ, त्यो हामीले एक्सप्लिसिटली बनाउँछौँ होइन। त्यसमा आफ्नै लजिक लगाएर हामीले फङ्सनहरू बनाउँछौँ। फङ्सनले कुनै पनि टिपिकल टास्क पर्फर्म गर्छ, जस्तो ट्याक्स क्यालकुलेसन गर्नु पर्यो। ट्याक्स कसरी क्यालकुलेसन गर्ने त, स्यालेरी इन्टु 13% भ्याट हानेपछि ट्याक्स क्यालकुलेसन भन्ने छ होला फर्मुला, भनेपछि हामीले त्यसमा फङ्सन कुदाउने भन्ने हुन्छ क्या। त्यो भनेको हामीले आफ्नै लजिक लगाएर बनाउने हो। तर हामीले अहिले यो च्याप्टर 3 मा चाहिँ एसक्युएलले नै ओराकलले दिएको इनबिल्ट फङ्सनको युजद्वारा हामीले कसरी आउटपुटलाई कस्टमाइज गर्न सक्छौँ त्यो पढ्दैछौँ है। कन्फ्युज नहुनु होला है। यसमा चाहिँ के पढ्दैछौँ भनेपछि ओराकलले इनबिल्ट दिएको, सिस्टमले नै दिएको क्या, ओराकल डाटाबेसले नै प्रोभाइड गरेको इनबिल्ट त्यसको फङ्सनहरू युज गरेर हामीले रिजल्ट कसरी निकाल्ने होइन, कस्टमाइज रिजल्ट कसरी निकाल्ने त्यो पढ्दैछौँ। त्यो अर्को फङ्सन प्रोसिड्युर पार्ट छुट्टै हो, त्यसमा त हामीले कुनै पनि टिपिकल टास्क गर्नु पऱ्यो भनेपछि फङ्सनहरू बनाउने गर्छौँ क्या। ल अब हामी गो थ्रु गरौँ पिडिएफमा। अब हामीले डिफ्रेन्ट टाइप्स अफ फङ्सन हामीले पढ्नेछौँ, जुन चाहिँ क्यारेक्टर, नम्बर, डेट फङ्सन छ होइन। जस्तो इक्जाम्पल पनि दिँदै गरेर मैले अलरेडी आज चाहिँ म एचआर स्किमामा लगइन भइसकेँ। जस्तो क्यारेक्टर फङ्सन भन्नाले अस्ति हामीले यसलाई के भन्दै थियौँ त, कन्क्याटिनेसन भन्ने थियो नि हामीले। स्ट्रिङ भ्यालुलाई कसरी देखाउने क्या, यो हो क्या फङ्सन भनेको। जस्तो यसरी देखायो होइन, यसरी देखाइरहेछ नि होइन, यो फङ्सनको पावर हो क्या। अब जस्तो स्यालेरी पनि छ नि त यहाँ होइन, स्यालेरी छ, तर मलाई अब यसमा आफ्नै अहिले त स्यालेरी यसरी देखाइरहेछ नि, अब नेपाली फर्मेटमा देखाउनु पर्यो भनेपछि हामीले के गर्थ्यौँ त, यसरी कुदाउन सक्यो क्या। एस स्यालेरी भनेर एलएस दिएर हामीले हेर्नु त कस्तो, सरी हेर्नुहोस् यसरी दिन सक्यो क्या। हेर्नु त फर्मेट हेर्नु त, नेपाली पैसा हो भनेर थाहा भयो नि त होइन। हामीले यो पनि फङ्सनै हो नि त, कन्क्याटिनेसन पनि फङ्सन हो क्या। के को क्यारेक्टर फङ्सन भन्छ क्या यसलाई। हामीले भने अनुसारले रिजल्ट आउटपुट, जुन रिजल्ट त यसरी पनि आइरहेको थियो नि त होइन, रिजल्ट त हाम्रो यसरी पनि आइरहेको थियो।
रिजल्ट त यसरी पनि आइरहेको थियो नि, तर यो के हो कि अझै यसलाई होइन कस्टमाइज गर्नु पऱ्यो आउटपुटलाई। ल नेपाली स्यालेरी हो अरे, यो नेपाली इम्प्लोइ हो अरे होइन, अनि चाहिँ हामीले नेपाली फर्मेटमा देखाइदिनु पऱ्यो नि त, यस्तो हो क्या। अब यदि इन्डियनकोमा निकाल्नु पर्दैन नेपालीको स्यालेरी इन्टु 1.6 त हो नि होइन, हाम्रो त्यति 1.5 रुपियाँ भन्ने हुन्छ नि। अब इन्डियनको के हुन्छ आरएस भन्ने छ होला, ल मान यसरी निक्ल्यो क्या। यो हो क्या फङ्सनले कसरी आउटपुटलाई कस्टमाइज गर्न सकिन्छ है, यो देखाइदिइसकेँ मैले। अर्को कुरा नम्बर छ, डेट फङ्सन छ, यो हामी तल गर्दै गर्छौँ होइन। सिङ्गल रो फङ्सन भन्ने छ। अब फङ्सन पनि 2 टाइप्सको हुन्छ क्या, एउटा सिङ्गल रो फङ्सन, एउटा मल्टिपल रो फङ्सन। सिङ्गल रो फङ्सन भनेको के हो त, सिङ्गल रो फङ्सन भनेको जस्तो एउटा मात्रै रिजल्ट सो अप गर्ने क्या, यही 1 रिजल्ट पर रो भनेको छ नि, यो एउटा रोमा एउटा रिजल्ट सो गर्ने। तर मल्टिपल रो फङ्सन भनेको के हो, एउटा रिजल्ट मात्रै सो गर्छ तर एग्रिगेटेड उहरूमा क्या, जस्तो ग्रुपहरू लगाएर हामीले त्यहाँ मल्टिपल रो फङ्सनहरू गर्न सक्छौँ क्या। जस्तो सम डिपार्टमेन्टको खर्च, कुन चाहिँ डिपार्टमेन्टको सबभन्दा धेरै खर्च छ होइन, अब त्यसमा फङ्सन लाउनु पर्यो भनेपछि त्यहाँ धेरै रिजल्ट सो हुन्छ नि त। अब त्यसमा चाहिँ मल्टिपल रो फङ्सन युज भयो, सिङ्गल रो फङ्सनमा चाहिँ एउटा मात्र रिजल्ट सो गर्ने क्या। यो के भयो त, मल्टिपल रो फङ्सन भयो क्या, यो धेरै आउटपुट आइरहेछ नि त, यो रिजल्ट आइरहेछ नि त है, सिङ्गल रो फङ्सन होइन है यो। अब हेर्नुहोस् हामीले कुदाउँछौँ। अब सिङ्गल रो फङ्सनको टाइप्सहरू छ क्या, क्यारेक्टरलाई चेन्ज गर्नु पर्यो होइन, अनि नम्बरलाई कन्भर्जन डेट भन्ने छ होइन यसरी। अब यसमा पनि NBL2 नल इफ कलेज केस डिकोड यिनी सब फङ्सन हो है। क्यारेक्टर फङ्सन भन्ने छ। क्यारेक्टर फङ्सनमा चाहिँ अब केस कन्भर्जन फङ्सन लाउनु पर्यो। अस्ति चाहिँ पनि मैले लगाइसकेँ, यो लोअर अप्पर इनिट क्याप भनेर देखाइसकेँ। इनिट क्याप भनेको फर्स्ट लेटरलाई यो बुझाएको। अनि यो क्यारेक्टर म्यानिपुलेसन फङ्सन भन्ने छ, यो चाहिँ केस कन्भर्जन गरेको हो। यो भनेको चाहिँ के गर्यो, मेनिपुलेट गर्यो, डाटा फेच गर्नु पर्यो भनेको छ। ल इक्जाम्पलकै रूपमा जाउँ, यो फुल नेम भयो वेयर फर्स्ट नेम इक्वल टु यो गर्थ्यो भने यो भयो होइन। अब यो यदि वेयर लगाएर गरे एउटा मात्रै आउटपुट आएछ, फेरि यो सिङ्गल रो फङ्सन भयो। अघिको मल्टिपल रो फङ्सन भएको थियो, मल्टिपल रो फङ्सन भएको थियो है, रिजल्ट धेरै सो अप गरिरहेको थियो। अब यसमा हामीले के अरे केस कन्भर्जन फङ्सन लगाउनु पर्यो होइन। जस्तो मैले यहाँ डोनाल्ड लेखेँ भने देखाउँछ त, देखाएन नि। अब यही भएको इनबिल्ट फङ्सन युज गर्दैछु मैले यो सिस्टममा। यो फर्स्ट नेम चाहिँ अप्पर केसमा लेखेको हो, मलाई निकाल भन्यो भने उसले डाटाबेसले, उसको डाटाबेसको होइन उसले इन्जिनले नै थाहा पाइहाल्यो क्या, अनि त्यही भएर डाटा फेच गरिरहेछ। यो कुरा मैले अस्ति चाहिँ पनि भनिसकेको थिएँ है। यो केस कन्भर्जन फङ्सन भन्छ है, यसलाई केस कन्भर्जन फङ्सन भन्छ। जस्तो मैले लोअर लेखेँ अनि यहाँ लोअर भनेर देखायो भनेपछि लोअरमा लेखेको हो भन्ने भयो क्या, लोअर छैन त्यही भएर नदेखाएको। सरी, यो डोनाल्डो थियो कि के थियो, डोनाल्ड मात्रै रहेछ नि त, डोनाल्ड भन्ने मात्रै छ होइन, आएन।
यसरी आयो क्या। अब इन इट क्याप बढ्यो भने चाहिँ फर्स्ट लेटर चाहिँ मैले ठुलो लेखेको, अरू बाँकी सबै स्मल भनेर बुझाउनु पर्यो। यसरी रिजल्ट सो अफ गरेर आएको छ। केस कन्भर्जनको इक्जाम्पल हो त्यो भनेपछि। अब म्यानिपुलेसन फङ्सन, क्यारेक्टर म्यानिपुलेसन फङ्सन कन्क्याट हामीले अघि गरिसक्यो, कन्क्याट गरिसक्यो। सब स्ट्रिङ लेन्थ यताउता हामी सबै गर्छौँ है। जस्तो अब हो, अब मलाई लेन्थ निकाल्नु पर्यो, लेन्थ फर्स्ट नेमको लेन्थ निकाल्नु पर्यो। लेन्थ चाहिँ मेरो 5 भएको जति, फर्स्ट नेम 5 भएको मात्रैको लेन्थ मलाई निकाल भन्ने हो केसमा चाहिँ यस्तो गर्नु पर्यो क्या। हेर्नु त फर्स्ट नेम सबै 5 वटा छ, 5 वटा लेटर मात्रै छ नि त। यो हो के म्यानिपुलेसन। हामीले यो सर्च गरेको जस्तो लाइक गऱ्यौँ नि, हामीले लाइक गर्दाखेरि हामीले जुन सर्च गरेर फेच गरिरहेको थियो नि एज अ लाइक, त्यस्तै हाम्रो क्यारेक्टर म्यानिपुलेसन फङ्सन भनेको त्यही नै हो। सब स्ट्रिङ लेन्थ, सब स्ट्रिङ भनेको पनि अब यसरी सब स्ट्रिङ पनि गर्न सकिन्छ क्या। सब एसटीआर होइन, मलाई चाहिँ सन भन्ने देखाएन। ल 1 2 3 4 5 5 छ। ल 5 दिए। देखाएन। यसको प्रोपर तल इक्जाम्पल छ, म त्यही इक्जाम्पलबाटै बुझाउँछु है। यहाँ म पनि बुझाएँ। अब यो त मैले गरिसकेँ। हेर्नुहोस् के अरे इम्प्लिसिटली भनेको होला यो भनेको चाहिँ, एक्सप्लिसिटली होइन, इम्प्लिसिटली। किनभने के अरे लोवर अप्पर इनिट क्याप भनेको इनबिल्ट फङ्सन हो नि त। त्यसरी बुझाएको क्या। नि ओराकलले बुझ्छ, यसरी डाटा फेच गरिदिइरहेछ है। केस कन्भर्जन त भइहाल्यो होइन। यो कन्क्याट गरेको लास्ट नेम इज यो क्यापेबिलिटिज दिएको। अनि यो हामीले गरिसक्यो। अब हेर्नुहोस् अब योभन्दा नि तलको इक्जाम्पलमा जाउँ। ल यही इक्जाम्पलमा जाउँ न। अब यसमा मेन हामीले डाटा हेरौँ के भनेको छ त भन्दाखेरि, फर्स्टमा त हामीले कन्क्याट गऱ्यौँ, नेम भन्ने छ होइन, नेम भन्ने छ। यसरी कन्क्याट गरेको छ। कन्क्याट फेरि अब फेरि यहाँ सेलेरी गर्न मिल्दैन है। कन्क्याट भनेको दुईटा कोलमलाई मात्रै कन्क्याट गर्न मिल्छ। बेसी थोरो नम्बर अफ आर्गुमेन्ट भनेको छ नि, अब यहाँ दुईटालाई मात्रै गर्न मिल्छ। त्यो कन्सेप्ट चाहिँ बुझ्नु। कन्क्याट भनेको त्यो हो। अर्को कुरा यहाँ लेन्थ निकाल्यो। लास्ट नेमको लेन्थ कति छ, यो FAY 3, यो कति भयो 6, यसरी निकाल्दियो होइन। लास्ट नेमको लेन्थ निकाल्यो। अर्को भनेको एमा कहाँ पर्छ त होइन। इन स्टार भनेको ए चाहिँ कुन नम्बरमा पर्छ, कति उसमा पर्छ भन्न खोजेको क्या। जस्तो A2 मा परिरहेको छ यहाँ, PA 2 बुझ्नुभयो नि। यो PA होइन, सरी FA, किनभने लास्ट नेममा हेर्दैछौँ हामीले। यहाँ पनि 2 परिरहेछ। यहाँ चाहिँ 4 छ, 4 भनिरहेछ है। 4 भनेको A1 2 3 4 यसरी है। यो नै सरी, यहाँ TUVA 4 मा परिरहेछ नि त, यो हो होइन। फङ्सनले त्यही हो। मेन हामीले आउटपुट चाहिँ कस्टमाइज तरिकाले आउटपुट निकाल्न सक्छौँ भन्न खोजेको हो क्या। अब हेर्नुहोस् सब स्ट्रिङ भनेको 4, जब आइडी 4 मात्रै आउने, 4 देखि स्टार्ट हुने भन्न खोजे है। फेरि 4 देखि स्टार्ट हुने। अब यहाँ हेर्नु 1 2 3 4 भइसक्यो नि। अनि पछाडि चाहिँ REP आउने भन्न खोजेको क्या, त्यो ल मैले यहाँ हेर न ल
3 हालेर हेरौँ त भयो त भएन नि, ल 5 हालेर हेरौँ त भयो त भएन नि। 4 वेयर केस लगाएको छ नि त। जब आइडी जुन चाहिँ आरइपीदेखि स्टार्ट हुने हो। जस्तो मैले यहाँ 5 लगायो भने हाम्रो यहाँ के हुन्थ्यो, यो हुन्थ्यो क्या, यो बुझ्नुभयो नि। यदि 6 लाउँथ्यो भने चाहिँ हाम्रो यो के हुन्थ्यो, हट्थ्यो क्या यसरी क्या। किनभने 6 मा पर्छ नि त यो 1 2 3 4 5 6 पी 6 मा पर्छ नि त। लास्टमा पी चाहिँ 6 नम्बरमा पर्ने जब आइडी खोज भन्दाखेरि चाहिँ यसरी खोज्न सक्नु पर्यो कि। यही नै हो। अब नम्बर फङ्सन भन्ने छ। अब यहाँ हेर्नुहोस् नम्बर फङ्सन भन्ने छ, यो मैले बुझाइहाल्छु होइन। मेन अब डुलबाट गरौँ। जुन चाहिँ डुल भनेको के हो त, डमी टेबल हो। हामीले डमी टेबल हो जहाँ एउटा रो हुन्छ एउटा कोलम मात्रै हुन्छ। जस्तो ल मैले अहिले मैले यस्तो गरौँ न, पहिला 3 into 22.22 फ्रम डुल भनेर हाने। ल अझै यहाँ 22 गरौँ। ल यति आएछ होइन। यो के हो के 7333.3326 छ नि त। यो त के हो कि। अब मैले राउन्ड फङ्सन लगाएँ भने यो नम्बर फङ्सन भन्छ क्या यसलाई। अब मलाई डेसिमल पछाडि दुईटा भ्यालु मात्रै देखाउने भनेपछि यसरी देखाउनु मिल्यो क्या, बुझ्नु नि। ल एउटा मात्रै देखाउनु पर्यो भनेपछि यस्तो गरेर यहाँ पास गर्न सकिन्छ क्या हामीले। ल 0 देखायो भने के हुन्छ त, कति पनि नै। राउन्डको क्यापेबिलिटी 0 हो क्या। हामीले आउटपुटलाई हामीले डेसिमल पछाडिको भ्यालु हेर्नु नै छैन भनेपछि त्यस्तो केस निकाल्नु पर्ने हुन्छ क्या, बुझ्नुभयो नि त्यो। अब ल मानौ हामी अर्को केस पनि गरौँ। यहाँ चाहिँ हामीले डी डट यो जोइन गर्ने हामीले फर्स्ट च्याप्टरमै हामीले सिकिसकेको थियौँ है। ल हामीलाई चाहिँ सबै डिपार्टमेन्ट सबैभन्दा धेरै स्यालेरी कमाउने र एभरेज स्यालेरी कसले कमाउँछ भन्ने छ होला क्या। अब रिक्वायरमेन्ट त्यस्तो छ होला क्या। अब यहाँ हेर्नुहोस् है। ल एभरेजमा पनि बोनस चाहिँ हाम्रो कति चाहिँ 1.6 तरिकाले दिने भन्ने छ अरे होइन। अब 7 विक्सको तरिकाले ऊ छ अरे। ल यस्तो छ अरे विकली होइन। विक अनुसारले स्यालेरी कति जति पढ्न आउँछ भन्न खोजायो कि हो भने मन्थ होइन। ल यो फर्मुला लगाउनु पर्ने छ। रिजल्ट के आयो त हेर्नुहोस् त, यो यत्रो आयो। अब यसलाई फङ्सनको युजद्वारा एप्रोप्रिएट बनाउनु पर्ने छ भनेपछि हामीले यहाँ पनि राउन्ड लाउन सक्यौँ क्या। धेरै डेसिमल छ, हामीलाई किन चाहियो यत्रो। डेसिमल पछाडि दुईटा भ्यालु मात्रै भयो हुन्छ भनेपछि यसरी निकाल्न सक्यौँ क्या, बुझ्नुभयो नि। आउटपुट त आउँछ तर आउटपुटलाई पनि कसरी कस्टमाइज गर्ने होइन फङ्सनद्वारा, त्यो हो क्या आज हामीले गर्न गइरहेको। राउन्डले के गरिदियो त, डेसिमल भ्यालुलाई उ गरिदियो क्या, हटाइदियो। हामीले चाहेको अनुसारले उ गर्न सक्यौँ। अब ट्रङ्केट पनि लाउन सक्यो है। ट्रङ्कले पनि त्यही नै हो गर्ने। अब यहाँ मैले राउन्ड नलाएर ट्रङ लाउँथेँ भनेपछि पनि त्यही नै हो है। दुईटामा जुन प्रिफर गरे पनि हुन्छ। यहाँ छ truncate the column expression or value to n decimal places if n is omitted and n default to 0 भनेको छ नि। यो मैले भनिदिइसकेँ होइन, इक्जाम्पल पनि दिइसकेँ। ट्रङले गर्ने भनेको त्यही हो।
धेरै बुझ्नु पर्दैन। त्यही हो मोड भनेपछि मोड निकाल्ने भन्छ नि हाम्रो हैन, मोड निकाल्ने भनेर हामीले सानोमा पढाएको थियो। त्यो फर्मुला हुन्छ मोड निकाल्ने। तर यो डाटाबेसमा चाहिँ हामीले अगाडि मोड भन्ने फङ्सन चलाइदियो भने अटोमेटिक यसले फर्मुला लगाइदिन्छ कि 500 को मोड कति स्यालेरीमा भनेर लगाइदिइहाल्छ क्या। त्यहाँ माथि के भनेको छ, फर द इम्प्लोइज विथ द जब टाइटल अफ सेल्स रिप्रेजेन्टेटिभ, सेल्स रिप्रेजेन्टेटिभको जब टाइटलहरूको क्यालकुलेट द रिमाइन्डर अफ द स्यालेरी आफ्टर इट इज डिभाइडेड बाई 5000 भनेर फर्मुला 5000 ले डिभाइड गर्ने अनि मोड लगाउने गर्थ्यो नि। हामीले जस्तो 300 400 लाई 2 ले मोड गरेपछि कति भनेर हामीले पढ्थ्यो नि यसरी क्या, यस्तो गर्थ्यो अनि गर्थ्यो। अनि यहाँ चाहिँ हामीले के गर्थ्यो त, 0 गर्थ्यो, मोड कति बच्यो त 200 भन्थ्यो नि हो त्यस्तो। यसले चाहिँ हेर्नु होला, एकचोटि रिसर्च गर्नु होला। अब हामीले डेटसँग कसरी काम गर्छौँ त, फङ्सनको हेल्पमा हामीले डेटसँग कसरी गर्छौँ भन्दाखेरि अब यहाँ हामीले के गर्छौँ ल हेर्नुहोस्, यो चिनेन क्या, ओराकलले चिनेन क्या, डाटाबेसले नै चिनेन। हामीले यसरी डेट फङ्सन गर्दाखेरि अब हामीले लजिक अनुसारले फेब्रुअरी 01 देखिको सबैको हायर डेटको लिस्ट पठा भन्यो होइन, यसरी हामीले लजिकल्ली त यसरी पठाउँछौँ नि, तर बुझेन। अब यसलाई बुझाउनु पर्यो भनेपछि कसरी गर्ने भन्ने कुरा छ क्या। अब सिस डेट फ्रम रुल गऱ्यो भने त करेन्ट टाइम स्ट्याम्प देखाउँछु, मैले पहिला पनि गरिदिइसकेको थिएँ। अब हेर्नुहोस्, हामीले यहाँ क्यालकुलेसन गर्ने, यो यसले बुझेन। अब यसलाई कसरी क्यालकुलेट गर्न सकिन्छ त, मैले यो पठाएको क्यारेक्टरमा पठाएको हो भन्नुपर्छ क्या, टु क्यार गर्नु पर्यो क्या। यहाँ चाहिँ बुझ्नुभयो नि। अब यो गऱ्यो भने देखाउँछ क्या यो फङ्सन टु क्यार। किन टु क्यार भन्दाखेरि चाहिँ मैले यहाँ क्यारेक्टर भ्यालु लेखेको छु क्या, उसले बुझिरहेको छैन। हाम्रो डाटाबेसमा नम्बर यसरी नम्बर स्टोर गरिरहेछ, एक्सप्लिसिटली भन्नु पर्यो यो मैले टु क्यारमा लेखेको हो, मलाई त्यो चाहियो डाटा भनेपछि त्यसरी टु क्यार भनेर अगाडि दिनु पर्यो। ल मैले यहीलाई नम्बरमा लेख्छु, ल अहिले क्यारेक्टरमा लेख्दिनँ, नम्बरमा लेख्छु। हेर्नुहोस् है यसलाई कसरी हामीले ट्रबल सुट गर्छौँ भन्ने कुरा हो क्या। जस्तो यहीलाई म लेख्छु, नट अ भ्यालिड मन्थ भन्यो होइन। अब मैले यसलाई टु डेट जोस् त्यही टु नम गऱ्यो भने चाहिँ नम्बरमा भन्न खोजेँ है, मैले छिटो स्किप गर्दैछु कि। अब जस्तो यसमा के आछ रिजल्ट भन्दाखेरि चाहिँ मलाई लास्ट नेम चाहियो, अनि जसको चाहिँ विक्स कति दिन भयो, ऊ जब गरेको कति विक्स भयो होइन, त्यसको लिस्ट मलाई निकाल भनेपछि यति। जसको डिपार्टमेन्ट चाहिँ 90 पढ्ने डिपार्टमेन्टको मात्रै भन्न खोजेँ है, 90 नहुन्थ्यो भने चाहिँ सबैको यहाँ मैले यस्तो गर्थेँ नि सबैको निक्लिन्थ्यो। हामीले वेयर गरेर लिमिट राख्न सक्यौँ नि त। त्यो भावनाले 90 डिपार्टमेन्टमा चाहिँ किङ, कोचर, डिहान भन्ने मात्रै पर्ने रहेछ, जसको विच यति यति रहेछ। सबैभन्दा धेरै कसको रहेछ त डिहान भन्ने धेरै फर्स्टमा हायर भएको रहेछ, त्यसपछि किङ भएको रहेछ, त्यसपछि कोचर भएको रहेछ। भन्नुको मतलब हामीले डेटसँग पनि क्यालकुलेट गर्न सक्छौँ भन्न खोजेको। बुझ्नुभयो?
अर्थमेटिक लगाउन सक्छौँ भन्न खोजेँ कि अर्थमेटिक अपरेसन गर्न सक्छौँ डेटसँग पनि भन्न खोजेँ। डेट फङ्सन छ, अब डेट फङ्सन मन्थ बिट्विन हेर्नु पर्यो होइन, एड मन्थ गर्नु पर्यो, नेक्स्ट डेको हेर्नु पर्यो, लास्ट डेको फङ्सन चलाउनु पर्यो। राउन्ड डेटमा पनि राउन्ड लाउन सक्छौँ हामीले, ट्रङ्क लाउन सक्छौँ है। त्यो अब हेर्नुहोस् यसरी हामीले वेयर गरेर ऊ पनि गर्न सक्छौँ। यही इक्जाम्पललाई हेरौँ न। यसमा चाहिँ डेटहरू पढेको छ मैले, यसको मेन कसरी उ गर्ने भन्ने कुरो हो क्या। अब यसमा भन्न खोजेको मेन भनेको के हो त, यहाँ तलदेखि हेरौँ मन्थ बिट्विन जसको चाहिँ 6 डेट र हायर डेट ग्रेटर देन 500, 500 भन्दा मन्थ धेरै भएको मान्छेको मात्रै निकाल भन्ने छ। के निकाल, एउटा हायर डेट निकाल्दे अनि अर्को इम्प्लोइ आइडी निकाल, अर्को भनेको कति महिना भयो त्यो मन्थ बिट्विन होइन। एड मन्थ भनेको त्यो मन्थमा पनि हायर डेटको 6 मन्थ जोडेर निकाल रिभ्यूमा, अनि नेक्स्ट डे हायर डेटको फ्राइडे कहिले पर्छ होइन त्यो, अनि लास्ट डेट हायर भएको लास्ट डेट कुन चाहिँ हो यसरी निकाल्नु पर्यो भने चाहिँ यस्तो क्यालकुलेसन गर्न सक्छौँ भन्ने छ है। यसमा चाहिँ यति नै मेन। अब यसमा भनेको हामीले भन्यो नि आउटपुटलाई कस्टमाइज गर्न सक्छौँ होइन। अब हामीले के गर्यौँ भन्दाखेरि यहाँ एउटा क्यारेक्टर फङ्सन लगाउन सक्यो। क्यारेक्टर फङ्सन के थियो त, लोवर अप्पर युनिट क्याप थियो, कन्क्याट भनेको दुईटा कोलमलाई जोइन गरेर हामीले कसरी गर्न सक्ने, सब स्ट्रिङ भनेको भ्यालु पास कसरी गर्न सक्ने, जस्तो राम भन्ने छ भनेपछि सब स्ट्रिङ फर्स्ट नेम इक्वल टु 1,3 यसरी गर्थ्यो नि। इन स्टार यसको कुन चाहिँ ए कुन नम्बरमा पर्छ भनेर लेन्थ, लास्ट नेम कतिवटा छ, स्यालेरी 6 फिगर्सको स्यालेरी निकाल्नु पर्यो। ल मानौँ 6 फिगर 6 लाख कमाउनेहरूको स्यालेरी निकाल्नु पर्यो भन्ने, ल हामीलाई त्यो रिक्वायरमेन्ट छ भनेपछि फ्रम इएनपी वेयर स्यालेरी एनजीटीएच लेन्थ चाहिँ स्यालेरीको कति छ त 6 छ। सरी यहीँ लेखौँ है, जीटीएस लेन्थ स्यालेरी कति कमाउनेहरूको छ त 6 छ मानौँ। यिनीहरूको मलाई निकाल्नु पर्ने भयो। यसरी आयो क्या, बुझ्नुभयो नि। स्यालेरी चाहिँ मलाई यति गऱ्यो भने ल 6 डिजिटको होइन, यसरी आयो कि 6 डिजिटसम्मको निकाल्नु पर्यो भनेपछि इक्वल कुनैको छैन, किनभने त्यो इक्वल छैन होला नि त। 6 डिजिट भन्दा तलको त्यति फिगर्सको स्यालेरी निकाल्यो भने चाहिँ यसरी निकाल्न सक्यो क्या। अब मलाई 6 होइन 3 को गर्नु पर्यो भने छैन, 4 को गर्नु पर्यो भने 4 फिगर्सको मात्रै स्यालेरी निकाल्यो भने चाहिँ यसरी भयो क्या। 4 फिगर्स भन्नाले 1000 सम्मको
ब्लक छैन नि त यहाँ, त्यो हो कि त्यसरी हामीले आउटपुटलाई कस्टमाइज गर्न सकेको छौँ। यो कुन फङ्सन हो त? सिङ्गल रो फङ्सन हो नि त। किन सिङ्गल रो फङ्सन हो त? यसले एउटा मात्रै रोलाई एउटा मात्रै कोलमलाई गरिरहेछ नि, त्यो हो कि। अर्को कुरा अर्को छ नम्बर डाटा फङ्सन। राउन्ड ट्रङ मोडको काम पनि मैले सिकाइसकेँ। डेसिमल पछाडिको भ्यालु धेरै आएको छ भने हामीले राउन्ड ट्रङ लगाएर चाहिँ त्यसलाई हटाउन सक्छौँ होइन। अर्को भनेको मन्थ बिट्विन 8 मन्थ्स, नेक्स्ट डे, लास्ट डे भन्ने फङ्सन लगाएर पनि गर्न सक्छौँ। डेट भ्यालुसँग अर्थमेटिक क्यालकुलेसन गर्न सक्छौँ होइन। अनि डेटसँग राउन्ड ट्रङ लगाउन सक्छौँ। सिस डेट भनेको त्यो आफैमा डेट फङ्सन हो जसले करेन्ट डेट र टाइम देखाउँछ होइन। जुन हामीले चाहिँ डुलबाट गरिरहेको थियो नि, जस्तो यसले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ सिलेक्ट सिस डेट फ्रम डुल गर्न खोजेको क्या। करेन्ट आज 2020 6 month 23 अनि 22 भनेको 1 मिनट 48 सेकेन्ड 22 भनेपछि कति बज्यो? 10 बज्यो नि त। यसरी सोल्भ गरिदिनु। आजलाई यति हो। हजुरहरूले प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस मेक्स यु पर्फेक्ट भन्ने थाहै नै होला। जबसम्म प्र्याक्टिस गरिँदैन थाहा हुँदैन। स्किप नगर्नुहोस्, पाइलअप नहुनुहोस्। रेगुलरली यो भिडियोलाई वाच गर्नुहोस्। जहाँ पुग्यो त्यहाँ हजुरले भन्न सक्नुहुन्छ। म हरेक हजुरको प्रब्लमलाई सल्भ गर्नेछु। आजलाई यति नै हो, त्यस्तो केही नै छैन है। हस्, थ्याङ्क यू।